Hello guys, my name is Melissa and welcome or welcome back to my channel. So if you are new to my channel, please subscribe my channel. So like आज जे रकमली अस्ति Instagram मा जे यो आलेक थिए यहाँ राख दिन्छु है. So what do you want to watch भनेर आलेक थिए है. Whether you want to watch LGBT community about LGBT community को बारे मा or whether you want to watch Mrs. for X को बारे मा मैले हालेको थिए Instagram मा. The lots of people want me to do Mrs. for X है. So like मैले LGBT community को बारे मा किन हालेको भन्दाखेरि जे मेरो भिडियो मा जे एकदम LGBT community को बारे मा सोध्नु भनेर चाहिँ आको थियो. अन्त चाहिँ like lots of people were के भन्छ अपसेट पनि भइरहेको थियो है. तपाईँले एकदम हाम्रो भनेको कुरै मान्नु हुँदैन भनेर भन्ने पनि रहनु भएको थियो. सो त्यही भएर चाहिँ आई वाज कन्फ्युज इन द्याट टु टपिक. सो त्यही भएर चाहिँ मैले इन्स्टाग्राममा हालेको थिएँ. अन्त इन्स्टाग्राममा चाहिँ एज अ रिजल्ट तपाईँले यहाँ देखिहाल्नुहुन्छ है. एनी वेज जति पनि एलबिजिटीको कम्युनिटीको एनिवेज जति पनि एलबिजिटी कम्युनिटीलाई भोट गर्नुभएको छ है. सो डोन्ट माइन्ड फर द्याट. हामीले म अर्को पालि जुन चाहिँ भिडियो अर्को पालि जहिले भिडियो गर्छु तब चाहिँ एलबिजिटी कम्युनिटीको बारेमा सोध्छु है. सो अब चाहिँ म मेकअप पनि गर्न आँटेको छु. फर्स्ट टोनर लगाएको छु. अन्त आज चाहिँ मैले किनभने यो भ्लग बनाएको भन्दाखेरि चाहिँ मेरो साथीको अस्ति बर्थडे थियो नि त. अन्त मैले बर्थडे त जानु पाइनँ किनभने के भन्छ किन किन जानु पाइनँ भने मैले भिडियो नै एडिट गर्दै थिएँ कि के गर्दै थियो त्योभन्दा अगाडि नै मैले भिडियो गरेको थिएँ नि त. अन्तखेरि अब घरबाट जानु पनि दिइरहेको थिएन घरिको बिस्किट. सो त्यही भएर चाहिँ म जानु पाइनँ त्यतिखेर. भिडियोको जसले सुट गरिदिन्छ उसको बर्थडे थियो. अन्त मैले यहाँ बर्थडे गिफ्ट पनि ल्याइदिइरहेको छु. यसको रङ सुकिसक्यो अस्ति ल्याइदिएको. जानै पाएको थिइनँ नि त. आज चाहिँ टाइम पाएर जाँदैछु. फेरि आज त्यसको स्कुल लागिरहेको छ. अन्त त्यसले स्कुलको बातमा गरिदिन्छु भनेको छ. सो त्यही हो. अन्त लट्स अफ पिपल वर आस्किङ किन तपाईँले भिडियो टाइम हाल्नु हुँदैन किन भिडियो हाल्नु नभएको भनेर सोधिरहन्छ. अनि किन भिडियो हाल्दिनँ भन्दाखेरि चाहिँ मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै अहिले टाइमलाई म्यानेज गर्न एकदमै साह्रो परिरहेको छ किनभने मेरो के भन्छ इक्जाम पनि आइरहेको छ अन्त स्कुल पनि लागिरहेको छ है. सो एकदमै साह्रो परिरहेको छ. पढ्नु त पढ्नै पर्छ हो. जतिसुकै भिडियो बनाए पनि पढ्नु आफ्नो जग्गामा छ भिडियो बनाउनु आफ्नो जग्गामा छ भन्छु म चाहिँ. पढ्नु त एकदमै लाइक स्टडी इज रियली नेसेसरी फर अस है. सो सबैजना इन्करेज गर्छु पढ्नु चाहिँ पढ्नुहोस् पढ्नु तपाईँ जुन चाहिँ फिल्डमा जानुहुन्छ है. पढ्नु चाहिँ एकदमै नेसेसरी छ पढ्नुहोस् तपाईँहरू. सो त्यही हो. सो मेरो टोनर सेट भइसक्यो. सो आइ एम युजिङ दिस सिरम. यहाँ देखाइदिन्छु सिरम. त्यो सिरम चाहिँ हल्का अलिकति लगायो भने पनि ल्या प्रभु भइहाल्छ है. यस्तो गरेर चाहिँ अब म यो सनस्क्रिन लगाउनेवाला छु. अन्त फेरि म एडिट पनि आफै गर्छु डबिङ पनि आफै गर्छु. फेरि अस्ति सब टाइटल हालेको थिएँ सब टाइटलमा पनि आफै हालेको क्या. अन्त मेरो त अस्तिसम्म दिमाग यस्तो क्याच्याक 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 भइरहेको थियो. अन्त भिडियो बनाउनु पनि मन नलागेको थियो मलाई चाहिँ एकदमै साह्रो क्या. सो त्यही भएर अन्त चाहिँ आज चाहिँ भिडियो बनाउनेवाला छु. सनस्क्रिन लगाउनु चाहिँ रियली इम्पोर्टेन्ट है. कतिजनाले भन्छ केटाहरूले मलाई मेकअप गरेको मन पर्दैन कुनी के भन्छ. बट मे साथीको बहिनीहरूको चोर्दै लगाउँदै गरेको हुन्छ तिनीहरूले नै. इट्स फ्याक्ट. मैले उयो गरेको होइन कि तर त्यो साँच्चीकै हो. लगाउनु पर्छ यस्तो सनस्क्रिनहरू चाहिँ केटाहरूले पनि लगाउनै पर्छ भन्छु म चाहिँ. किनभने डर्दैन अब तिमीलाई छिटो बुढो हुनु छैन भने चाहिँ सनस्क्रिनहरू चाहिँ लगाउनुहोस् तपाईँहरूले. अब मास्कारा लगाउँदैछु है. अन्त मेरो चाहिँ अन्त कसरी म भिडियो सुट गर्छु भने तपाईँलाई पनि देखाउँछु त्यो आज. अन्त कहाँ जान्छ हामी कसरी जान्छ के गर्छ भनेर कुन चाहिँ कहाँबाट चाहिँ भिडियो सुट गर्छ कसरी गर्छ भनेर सबै देखाउँछु तपाईँलाई ल आज. डोन्ट वरी अबाउट द्याट. प्रायःले मलाई सोधिरहेको हुन्छ नि त कहाँबाट भिडियो सुट गर्नुहुन्छ कसरी गर्नुहुन्छ कसरी एडिट गर्नुहुन्छ भनेर. त्यही भएर बाई बाई. अन्त अब तपाईँलाई बादमा भेटौँ एकैचोटि चौरास्तामा. बाई बाई. म चाहिँ आज यहीँ भिडियो बनाउन आँटेको छु है आज. Hey guys, so finally I'm in Chaurasta right now. And aba je vlog garna thik chu video. So as you guys wanted, I anta je maile sathi lai bhetisake. Hi garde. Hello. So esko pani YouTube channel cha hai. So yele nai gardincha mero vlog je jaile pani is the person hai ekdamai ramro garcha. Ke bhanna chahanchu bhani halcha. आज म कति अब म यस्तो प्रायः चाहिँ यस्तो भ्लगहरू गर्दिनँ है किनभने मलाई पर्सनली पब्लिक इन्टरभ्युजहरू नै मनपर्छ होइन. अन्त त्यही भएर त्यो भन्दा आज के भन्न चाहन्छस् त आज नयाँ भिडियो आउँदैछ
मेरे चैनल में इसको नया भिडियो आइए सुट कर हिजो नहीं सुट गए कम्प्लिट भके अरे हाई हिज स्कूल पर आगे भन्दा में अलग फिलहाल अलग 3 बजी अंत तर आज एकदम घाम लगे कारण एकदम दामी दिन भैर हाई सो एकदम मानी को रिएक्शन अब कस्तो अब इसको सर्ट फिल्म मिस्टर अभी को चैनल में ब्याकग्राउन्ड देखाउँछु ल यस्तो भइरहेको छ आज चाहिँ एकदमै दामी पुरै घाम लागिरहेछ म त रातै पिरे पसिना एक्लै हुँदा झन् अम्बो यसरी उठाउनु पनि नसकेको भर्खरै आएर मात्र उठाएको साँच्ची भन्दा अस्ति यसको बर्थडे थियो म बर्थडेमा आउनु पाइनँ होइन ह्याप्पी बर्थडे यो बुढो भइसक्यो अब सो गाइस अब चाहिँ हामी होइन हामी त होइन अब मैले यस्तो ट्राइपोड निकाल्नु पर्छ होइन ट्राइपोड चाहिँ यस्तो छ मेरो यो ट्राइपोड निकालेर चाहिँ सबैजनाले कुन चाहिँ कहाँबाट भिडियो गर्नुहुन्छ भनेर सोधिरहनु हुन्छ है म चाहिँ फोनबाटै भिडियो गर्छु नोट ओतिर के पो नोट 9 मैक्स प्रो मैक्स तपाईँलाई लाइक के भन्छ के भन्छ क्यामेराको जस्तै फिचर्स है चाहियो भने चाहिँ फोन तपाईँ किन्न सक्नुहुन्छ भन्दा मेरो साथीले चाहिँ एकदमै दामी दामी भिडियो गरिदिन्छ सबैजनाले कसले गरिदिएको भिडियो भनेर सोधिरहन्छ है यो चाहिँ यसले गरिदिएको है अलिक फुर्के फुर्के छ हो सो तँ स्कुलबाट आएको है भर्खर थाकिरहेको छस् पुरा गुड गर्ल ए गुड गर्ल परे गुड बोय तँलाई म मिठाई किनिदिन्छु नि नसुर्ता न ल त अब यहाँ चाहिँ रेडी भएको छ अन्त यसले यसरी राख्छ जहिले पनि अन्त एकछिन यो त के भन्छ रमिता हेर्छ मान्छे हेरेको अब को को छ को को छैन भनेर सो यसले चाहिँ यसरी मिलाउँछ कि केसको के हो यो के हो यो फोकस अब चाहिँ म बसिरहेको छु हो अब चाहिँ एकछिनबाट उठेर चाहिँ भिडियो गर्नुपर्छ सो त्यही हो अब चाहिँ हामी जाँदैछ होइन अब अलिकति खालको भयो भिडियो चाहिँ तर पनि केही छैन थ्याङ्क यू सो मच अब चाहिँ हामीले चौरस्तामा आधी चाहिँ सक्यो है आधी चाहिँ भइसक्यो हाम्रो भिडियो अब आधी चाहिँ हामी तल गर्नेवाला छ किनभने यहाँ खै दादाहरूले दिदीहरूले केटाकेटीहरूले भन्नै मान्दैन आई डोन्ट नो वाइ बट एनिवेज वी आर गोइङ डाउन अब जतिजनालाई भेट्छ को हुन्छ अब लक्की भन्नै सो होप यु अल गाइस गन इन्जोय है मेरो जुन चाहिँ भिडियो आउँदैछ तपाईँले इन्जोय गर्नुहुन्छ होला भनेर आशा छ अन्त चाहिँ तपाईँ यहाँ फेमस लाइक अब ग्रिनरिस प्रायःले भनिरहन्छ है सो सो गाइस हामीले चाहिँ यहाँ भिडियो गर्दा गर्दा यसको फोन फुटाइपठायो आज हामीले होइन मैले फुटाइपठाएको हो सरी र मैले हो भने चाहिँ निकाल न छोडिदिए अब युट्युबबाट पैसा आएर कि तँलाई फोन नयाँ किनिदिन्छु नि ए अब यो चाहिँ भर्खरै यहाँ फोन फुट्यो है धन्न अगाडिको चाहिँ फुटेन माया लाग्यो मलाई पनि नयाँ फोन हो यो चाहिँ कसरी गर्नुपर्ने यो चाहिँ सो कस्तो लाग्यो अब तँलाई म फुटेर चाहिँ अब फुटी त हाले अब फुट्यो होइन यो बन्यो भने राम्रै हो बन्यो भने र मलाई त यसको अनुहार देखेर डर लागिसक्यो हेलो सोच्न पर्छ होला अब यो रातभरि डर लाग्दै फुटेछ नि
मेरो पनि ग्लास नै हो गाइस हामीले चाहिँ भर्खर सक्यौँ हाम्रो भिडियो सो अब यसको फोन फुटेर चाहिँ अब यो बिचारा अब के गर्न अब कभर चाहिँ ब्याग ब्याग भित्र सो अब हामीले जाँदैछ है सो अब बाटोमा भेट्यो भने सोध्छु सो घरिघरि त अक्वर्ड फिल हुन्छ क्या कतिजनाले अब भन्नु मान्छ कतिजनाले भन्नु मान्दैन कसलाई अक्वर्ड फिल हुन्छ होइन तर पनि अब कोअपरेट गर्छु गर्नै पऱ्यो अब कसैजनाको अब कति कतिजना रुट हुन्छ कतिजना राम्रो हुनुहुन्छ होइन अन्त कति कस्तो कस्तो मुडहरू भइरहेको हुन्छ मलाई यसरी क्या साथीहरू छ भने चाहिँ यसरी भिडियो गर्नु एकदमै लाजहरू लाग्दैन बट एक्लै छु भने चाहिँ पुरा अप्ठ्यारो लाग्छ क्या यसरी बाटोमा हिँड्नु पनि पुरा अप्ठ्यारो लाग्छ मान्छेहरूले कस्तो जिस्काउँछ हो जिस्काउँछ अब के भन्नु अब कुनै कस्तो खालके बट एनिवेज अब चाहिँ हामी खाना खान जाँदैछौँ है सो मैले चाहिँ अभिषेकलाई केक ल्याइदिइरहेको छु है अब ज्यादा त एफोर्ड गर्नु सक्दिनँ अब जति एफोर्ड गर्छु त्यति अन्त चाहिँ अब त्यसलाई प्र्याङ्क गरौँ भनेर सोचिरहेको थिएँ फेरि त्यसको फोन फुटिरहेको छ त्यसलाई मन पनि दुखिरहेको होला हो अब होप्स अब के हुन्छ प्र्याङ्क गर्नु पनि सक्छु नगर्नु पनि सक्छु देसी कस्तो हुन्छ अब त्यसको रियाक्सन के भन्छ यिनीहरू पनि मेरो साथी हो तिमीहरूलाई इन्ट्रोड्युस गरिदेऊ हाई माय नेम इज फिदा म चाहिँ निकिता सो यिनीहरूले ऊ चाहिँ मेरो फर्स्टको भ्लगमा आएको थियो है सो एकदमै उसको चाहिँ एकदमै हङ्गामा भएको थियो है अनि भन्छ अब मेरो अस्ति यसको चाहिँ के बर्थडे बर्थडे थिएछ होइन अब इन्भाइट चाहिँ गरेन तर पनि तपाईँले बर्थडे विस गर्न सक्नुहुन्छ होइन अन्त मैले चाहिँ लाइक सानो केक ल्याएको पनि लाग्छ होइन मेरो पैसै छैन नि त कि मलाई यति ल्याएको छु हो यो चाहिँ मैले ब्ल्याक फरेस्ट अब अलिक कमाउने भएपछि चाहिँ दस पाउन्डको ल अरेन्ज त मन पर्यो नि त फर्स्ट है आँखा चिन्दैछौ यो त उयो भएछ नि त यो त मेरो खासमा नानाको थियो है तर पनि मैले यसलाई जुगाड गरेर बिचारै मेरो साथीको लागि हेरेको हो त्यही त होइन पहिला थिएँ तर यो नचलाइदिएँ नि त मैले चाहिँ नचलाएको थिएँ नि त यस्तो गरेर ल पछि अगाडि गर न आँखा चिम गरे टाइट टाइट चिम टाइट टाइट चिम स्टाइल टाइट टाइट अगाडि हात गर न अगाडि अगाडि गर न हात अगाडि नरिसालाई घरमा प्रेङ थियो होइन त्यो हेरेर ल्याङ कि तर पनि खुसी लाग्यो हेर्छौँ देखियो एकपल्ट हेर्छ एकपल्ट राम्रो सोचेको थिएन होला है फिलहाल चाहिँ आजको लागि त्यति हो मनपर्छ कि मन पर्दैन भने अब अर्को वाली भिडियो सुट गर्दै आउँदाखेरि चाहिँ के लाग्छ रेड अनि ब्ल्याक एन्ड व्हाइट हैन अर्को पाली भिडियो गर्दाखेरि चाहिँ के लगाएर आउनु ल ब्रो ओके अब डेली मेलिसाको भिडियोमा चाहिँ यो आउँछ नि अ गुड गुड गुड
Guys, for watching this video, so hope you all guys enjoy this one. So, one for any, please subscribe my channel, like this video, and you can even comment down below. And you like as you go vlog, yeah, khata mundi desa. And the jay, so isko baat na jay, mere public interview aaya cha. So yeah, watch till the end. Tio video jay, watch till the end hai. So teti ho. And the thank you guys, bye bye. So hope you all guys enjoy this one hai. Bye bye. Bajinda ki jay khata mos.